नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा फर्स्ट फोर मोमेन्ट एबाउट मिन, त्यसै गरी स्क्युनेस र कोर्टोसिसलाई कसरी क्यालकुलेट गर्ने र त्यसको रिजल्टलाई कसरी इन्टरप्रेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ कन्टिन्युस सिरिज दिएको बेलामा। र हामीले जहिले पनि फर्स्ट फोर मोमेन्ट एबाउट मिन भनेको μ1, μ2, μ3, μ4 भनेर बुझ्नुपर्छ। र यो फर्स्ट फोर सेन्ट्रल मोमेन्ट अथवा मोमेन्ट एबाउट मिनलाई क्यालकुलेट गर्न हामी आर्थ मोमेन्ट एबाउट मिन यसको हेल्प लिन्छौँ। र μr इज इक्वल्स टु समेसन एफ एक्स माइनस एक्स बारको पावर आर डिवाइड बाई एन, हामीले यो फर्मुला युज गर्छौँ आर्थ मोमेन्ट एबाउट मिन क्यालकुलेट गर्न, जसको भ्यालु जसमा हामीले आर बराबर 1, 2, 3, 4 राख्ने भने यसले μ1, μ2, μ3 र μ4 हामीलाई दिन्छ। र यहाँ भएको जुन एक्स बार छ त्यसलाई हामी मिन भन्छौँ। र मिन कन्टिन्युस सिरिजमा निकाल्न समेसन एफएक्स डिवाइड बाई एन यो फर्मुला युज गर्छौँ। र एक्स भनेको कन्टिन्युस सिरिजमा जहिले पनि मिड भ्यालु अफ क्लास इन्टरभल हुन्छ, यो तपाईँहरूले सम्झिनै पर्ने कुरा भनेको यही हो। र जहिले पनि कन्टिन्युस सिरिज दिने बित्तिकै हामीले मिड भ्यालुलाई क्यालकुलेट गर्नुपर्छ, र जसलाई हामी जनरली एक्सले रिप्रेजेन्ट गरिरहेको हुन्छौँ। र यो आर्थ मोमेन्टमा आरको भ्यालु 1, 2, 3, 4 राख्ने भने क्रमैसँग हामीले μ1, μ2, μ3 र μ4 फर्स्ट फोर मोमेन्ट एबाउट मिनलाई क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, यही आरको भ्यालु 1, 2, 3, 4 राख्दाखेरि यसले μ1, μ2, μ3 र μ4 दिन्छ। एकदम सजिलो छ। र त्यसै गरी कोफिसियन्ट अफ स्क्युनेस जसलाई β1 भन्छौँ, र यसरी सेन्ट्रल मोमेन्ट आइसकेपछि μ2, μ3 आइसकेपछि हामीले μ3 को स्क्वायर डिवाइड बाई μ2 को क्युब यो फर्मुला युज गरेर कोफिसियन्ट अफ स्क्युनेसलाई क्यालकुलेट गर्न सक्छौँ। र त्यसलाई कसरी इन्टरप्रेट गर्ने त्यो बुझ्न हामीसँग तिनवटा क्राइटेरिया छ, यहाँ तिनवटा केस छ, जसमा यदि β1 को भ्यालु 0 इक्वल भएमा डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ, र त्यसै गरी β1 ग्रेटर देन 0 भएमा डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड हुन्छ, र β1 लेस देन 0 भएमा डिस्ट्रिब्युसन नेगेटिभली स्क्युड हुन्छ। र यो हामीले इन्टरप्रिटेसनमा लेख्छौँ। र त्यसै गरी कोफिसियन्ट अफ कुटोसिस जसलाई β2 रिप्रेजेन्ट गर्छ त्यसलाई निकाल्न हामी फोर्थ सेन्ट्रल मोमेन्ट र सेकेन्ड सेन्ट्रल मोमेन्टको युज गर्छौँ। र μ4 डिभाइड बाई μ2 को स्क्वायर हामी β2 बराबर यो रिलेसनबाट कोफिसियन्ट अफ कुटोसिसलाई निकाल्छौँ। र यसरी आएको β2 को भ्यालुमा हामीले इन्टरप्रिटेसन गर्दाखेरि यदि β2 को भ्यालु 3 इक्वल आएमा डिस्ट्रिब्युसन मेसोकर्टिक हुन्छ, भन्नुको मतलब नर्मल कर्व यसले रिप्रेजेन्ट गर्छ। यदि β2 को भ्यालु ग्रेटर देन 3 आएमा डिस्ट्रिब्युसन लेप्टोकर्टिक हुन्छ, भनेको नर्मल कर्वभन्दा मोर पिक कर्व आउँछ। र यसै गरी β2 लेस देन 3 भएमा डिस्ट्रिब्युसन प्लाटिकर्टिक हुन्छ, भन्नुको मतलब नर्मल कर्वभन्दा यो फ्ल्याट हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यो माथि बताएको फर्मुलाहरूलाई कसरी एप्लाई गर्ने कन्टिन्युस सिरिजमा, र त्योबाट हामीले फर्स्ट फोर मोमेन्ट अबाउट मिन, स्क्युनेस र कोर्टोसिसलाई कसरी क्यालकुलेट गर्ने त्यो बुझ्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ। र यो प्रब्लममा यसलाई कसरी एप्लाई गर्न सकिन्छ, यो फर्मुलाहरूलाई अब यसबाट कसरी कन्क्लुजन ड्र गर्न सकिन्छ अब हामी गर्छौँ। र हामीलाई यहाँ फर्स्ट फोर मोमेन्ट अबाउट मिन, स्क्युनेस र कोर्टोसिस सोधेको छ, र यसरी कन्टिन्युस सिरिजको डेटा दिएको छ। र जहिले पनि हामीले यसरी कन्टिन्युस सिरिज दिँदाखेरि टेबल बनाउँछौँ, क्यालकुलेसन टेबल। र हामीलाई थाहा छ क्यालकुलेसन टेबलमा हामीले प्रॉफिट इन लाख्स र नम्बर अफ कम्पनीलाई इन्क्लुड गराएकै हुन्छौँ, र त्यो पछि हामीले मिड भ्यालु निकाल्नुपर्ने हुन्छ। जहिले पनि यो सम्झिनै पर्ने कुरा हो कन्टिन्युस सिरिजमा। र यसको लागि क्यालकुलेसन टेबल बनाऊ, फोर्स सेन्ट्रल मोमेन्ट
र जसमा हामीले यो प्रॉफिट को क्लास प्रॉफिट इन लाख रुपीस त्यसैगरी नम्बर अफ कम्पनी यसलाई हामी फ्रिक्वेन्सी एफले रिप्रेजेन्ट गर्छौँ र त्यसै गरी हामीलाई मिड भ्यालु जहिले पनि आवश्यक पर्छ र यो पछि हामीले सम्झिनै पर्ने कुरा भनेको यो एक्स माइनस एक्स बार हामीले निकाल्नुपर्छ त्यसलाई फ्रिक्वेन्सीले निकाल मल्टिप्लाई गरेर त्यो पनि हामीले निकाल्नुपर्छ त्यसै गरी एफ इन्टु एक्स माइनस एक्स बारको स्क्वायर एफ इन्टु एक्स माइनस एक्स बारको क्युब र एफ इन्टु एक्स माइनस एक्स बारको फोर यो फोर्स सेन्ट्रल मुभमेन्ट निकाल्न हामीले यो कुरा टेबलमा लेखेर गर्नुपर्ने हुन्छ र मिड भ्यालु भइसकेपछि अब हामी एफ यसलाई मिड भ्यालुलाई एक्सले रिप्रेजेन्ट गर्छौँ एफ इन्टु एक्सलाई पनि हामीले निकाल्नुपर्ने हुन्छ किनभने मिन निकाल्न हामीले समेसन एफएक्स डिभाइड बाई एन यो फर्मुला युज गर्छौँ कन्टिन्युस सिरिजको लागि र त्यसको लागि अब हामीलाई दिएको प्रोफिट भ्यालु लेख्छौँ 0 to 2, 2 to 4, 4 to 6, 6 to 8 र 8 to 10 र नम्बर अफ कम्पनीज भनेको हामीसँग 3, 5, 9, 5, 3 छ र मिड भ्यालु निकाल्न जहिले पनि हामी लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई टू गर्छौँ कुनै पनि क्लास इन्टरभलको र लोअर लिमिट अहिले हाम्रो फर्स्ट क्लास इन्टरभललाई 0 छ र प्लस अप्पर लिमिट 2 छ डिभाइड बाई 2 गर्छौँ र 2 डिभाइड बाई 2 गर्दा 1 यसरी हामी मिड भ्यालु पाउँछौँ र यसै गरी बाँकी रहेको क्लास इन्टरभलको लागि पनि हामी यसै गरी मिड भ्यालु क्यालकुलेट गर्छौँ र 2 प्लस 4 डिभाइड बाई 2 गर्दाखेरि यसले 3 दिन्छ र 4 प्लस 6 डिभाइड बाई 2 गर्दाखेरि यसले 5 दिन्छ र 6 प्लस 8 डिभाइड बाई 2 गर्दाखेरि यसले 7 दिन्छ र 8 प्लस 10 डिभाइड बाई 2 गर्दाखेरि यसले भ्यालु 9 दिन्छ र यो पछि अब हामीले एफ र एक्सलाई मल्टिप्लाई गर्छौँ यो भ्यालु र यो भ्यालुलाई मल्टिप्लाई गर्छौँ र 3 इन्टु 1 गर्दा 3 5 इन्टु 3 गर्दा 15 9 इन्टु 15 गर्दा 45 5 इन्टु 7 गर्दा 45 र 3 इन्टु 9 गर्दा 27 यसरी हामीले भ्यालु पाउँछौँ र यो पछि अब हामीले यसको समलाई निकाल्नुपर्नेछ समेसन एफएक्स किनभने यसको भ्यालु हामीलाई चाहिएको छ यसको भ्यालु हामी 1, 2, 5 पाउँछौँ र यो पछि हामीले अब मिनलाई निकाल्छौँ सुरुमा र मिन निकाल्न एक्स बार इज इक्वल्स टु समेसन एफएक्स डिभाइड बाई एन यो फर्मुला युज गर्छौँ र समेसन एफएक्सको भ्यालु हामीले निकालिसकेका छौँ 1, 2, 5 र डिभाइड बाई एन भनेको यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने भने यसले एनको भ्यालु दिन्छ र यसको भ्यालु हामी 25 पाउँछौँ एन भनेको समेसन एफ हो र यसको भ्यालु हामीसँग 25 छ र यसबाट हामीले मिनलाई क्यालकुलेट गर्छौँ जुन 5 हुन्छ मिनको भ्यालु र यही मिनको भ्यालु अब हामी एक्स माइनस एक्स बार यसलाई क्यालकुलेट गर्न युज गर्छौँ एक्स माइनस एक्स बार भन्नुको मतलब अब मिड भ्यालु माइनस मिन र हाम्रो पहिलो मिड भ्यालु छ 1, 1 माइनस हाम्रो मिन भनेको 5 छ 1 माइनस 5 गर्दा माइनस 4 र त्यसै गरी 3 माइनस 5 गर्दा माइनस 2 र 5 माइनस 5 गर्दा 0 7 माइनस 5 गर्दा 2 र 9 माइनस 5 गर्दा उसले 4 भ्यालु दिन्छ र त्यसै गरी अब हामीलाई एफ इन्टु एक्स माइनस एक्स बार यो चाहिएको छ त्यसै गरी एफ इन्टु एक्स माइनस एक्स बारको स्क्वायर एफ इन्टु एक्स माइनस एक्स बारको क्युब र त्यसै गरी एफ इन्टु एक्स माइनस एक्स बारको पावर 4 यो पनि हामीलाई क्यालकुलेट गर्नुपर्ने छ र एफ इन्टु एक्स माइनस एक्स बार भनेको यो जुन आएको एक्स माइनस एक्स बार छ त्यसलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ 3 इन्टु
यो हाम्रो फ्रिक्वेन्सी छ, 3 इन्टु माइनस 4 गर्दा माइनस 12, र त्यसै गरी 5 इन्टु माइनस 2 गर्दा माइनस 10, र 9 इन्टु 0 गर्दा 0, 5 इन्टु 2 गर्दा 10, र 3 इन्टु 4 गर्दा 12, हामीले यसरी भ्यालु पाउँछौँ। र त्यसै गरी अब एक्स माइनस एक्स बारको स्क्वायर गर्ने अनि फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्ने भनेको यो भ्यालुसँग स्क्वायर लिने र फ्रिक्वेन्सीलाई त्यसमा मल्टिप्लाई गराउने। माइनस टूको स्क्वायर भनेको 4 प्लस 4, र 4 इन्टु 5 गर्दा हामीले 20 लेख्न सक्छौँ। र पहिलो क्लास इन्टरभलको है माइनस 4 स्क्वायर इन्टु 3 गर्छौँ, यसले गर्दा माइनस 4 स्क्वायर 16, 16 इन्टु 3 गर्दा 48, र त्यसै गरी माइनस 2 स्क्वायर प्लस 4 इन्टु 5 गर्दा 20, यसरी हामी क्यालकुलेट गर्न सक्छौँ। र त्यसै गरी 0 स्क्वायर इन्टु 9 गर्दा 0 भइगयो, र 2 स्क्वायर भनेको 4 इन्टु 5 गर्दा 20, र त्यसै गरी 4 स्क्वायर इन्टु 3 गर्दाखेरि 4 स्क्वायर गर्दा 16 इन्टु 3 गर्दा हामीले 48 भ्यालु पाउँछौँ। र यो पछि अब हामीले एक्स माइनस एक्स बारको किप इन्टु एफ गर्नुपर्नेछ, भनेको यो भ्यालुको किप गर्ने र फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्ने। र माइनसको क्युब गर्दाखेरि जहिले पनि माइनस नै हुन्छ, र माइनस 4 क्युब इन्टु 3 गर्दा हामी माइनस 192 पाउँछौँ। त्यसै गरी माइनस 2 क्युब इन्टु 5 गर्दाखेरि माइनस 40, र 0 क्युब इन्टु 9 गर्दा 0, र त्यसै गरी 2 क्युब इन्टु 5 गर्दाखेरि प्लस 40, र त्यसै गरी 4 क्युब इन्टु 3 गर्दाखेरि यसले हामीलाई प्लस 192 यो भ्यालु दिन्छ। एकदमै सजिलो छ। र यो पछि अब हामी फाइनल्ली एफ इन्टु एक्स माइनस एक्स बारको पावर 4 गर्छौँ, र यो जुन भ्यालु आएको छ हाम्रो एक्स माइनस एक्स बार त्यसको पावर 4 गर्छौँ इन्टु फ्रिक्वेन्सी गर्छौँ, र माइनस 4 पावर 4 गर्दाखेरि यसले प्लस भ्यालु दिन्छ, इन्टु माइनस 4 पावर 4 इन्टु 3 गर्दाखेरि हामी 768 यो भ्यालु पाउँछौँ। र त्यसै गरी माइनस 2 पावर 4 इन्टु 5 गर्दा यसले 80 दिन्छ, र 0 पावर 4 इन्टु 9 गर्दा 0 भइहाल्छ, र 2 पावर 4 इन्टु 5 गर्दा यसले 80 दिन्छ, र त्यसै गरी 4 पावर 4 इन्टु 3 गर्दा यसले 768 यो भ्यालु दिन्छ। र यो निकालिसकेपछि अब हामीले यिनीहरूको समलाई पनि निकाल्नुपर्छ, किनभने हामीलाई फर्मुलामा यो आवश्यक छ। र समेसन एफ एक्स माइनस एक्स बार यसको भ्यालु हामी 0 पाउँछौँ, र त्यसै गरी समेसन एफ एक्स माइनस एक्स बारको स्क्वायर यसको भ्यालु हामी 136 पाउँछौँ, र त्यसै गरी समेसन एफ एक्स माइनस एक्स बारको किप यसको भ्यालु हामी 0 पाउँछौँ, र फाइनल्ली समेसन एफ एक्स माइनस एक्स बार पावर 4 यसको भ्यालु हामी 1696 यसरी पाउँछौँ। र यो भ्यालु क्यालकुलेट गरिसकेपछि अब हामी फर्स्ट 4 मोमेन्ट अबाउट मिन क्यालकुलेट गर्छौँ। नाउ फर्स्ट 4 मोमेन्ट्स अबाउट मिन आर म्यु 1 भनेको समेसन एफ एक्स माइनस एक्स बार डिभाइड बाई एन हो, र यसको भ्यालु 0 छ, डिभाइड बाई एन भनेको 25, यो गर्दा 0 आउने हो। म्यु 2 भनेको हाम्रो समेसन एफ एक्स माइनस एक्स बारको स्क्वायर डिभाइड बाई एन, र यसको भ्यालु हामीसँग 136 छ, डिभाइड बाई हाम्रो 25 एनको भ्यालु छ, र यसलाई सल्भ गर्दा 5.4 आउँछ। र त्यसै गरी म्यु 3 निकाल्न समेसन एफ एक्स माइनस एक्स बारको किप डिभाइड बाई एन गर्छौँ, र यसको भ्यालु 0 छ, डिभाइड बाई एन भनेको 25 छ, यसको भ्यालु 0 आउने भयो। र म्यु 4 भनेको समेसन एफ एक्स माइनस एक्स बारको
पावर 4 डिवाइड बाई एन र यसको भ्यालु हामीसँग 1696 आएको छ यहाँ र यसलाई हामी 25 डिवाइड गर्छौँ र यसको भ्यालु हामी फाइनली 67.84 पाउँछौँ र यसरी म्यु वान म्यु टू म्यु थ्री म्यु फोर हामीले चारवटा मोमेन्ट एबाउट मिन क्यालकुलेट गरौँ. अब म्यु टू र म्यु थ्रीको हेल्प लिएर हामी कोएफिसिएन्ट अफ स्क्यूनेस क्यालकुलेट गर्छौँ र म्यु टू र म्यु फोर लिएर हामी कोएफिसिएन्ट अफ कुर्टोसिसलाई क्यालकुलेट गर्छौँ र अब कोएफिसिएन्ट अफ स्क्यूनेस भनेको बिटा वान इज इक्वल्स टू म्यू थ्री को स्क्वायर डिवाइड बाई म्यू टू को क्यूब र म्यू थ्री भनेको हाम्रो जेरो छ. जेरोको स्क्वायर डिवाइड बाई म्यू टू भनेको 5.44 को क्यूब छ. यसको भ्यालु जेरो आउँछ. जेरोको स्क्वायर गर्दा जेरो, जेरो डिवाइड बाई कुनै भ्यालु आयो भने हामीले जेरो लेख्छौँ र यो आउने बित्तिकै हामीले इन्टरप्रेट यसलाई गर्नुपर्ने हुन्छ र बिटा वानको भ्यालु जेरोसँग इक्वेल छ भन्नुको मतलब डिस्ट्रिब्युसन सिमेट्रिकल हुन्छ. सिन्स बिटा वान इज इक्वल्स टू जेरो सो द गिवन डिस्ट्रिब्युसन इज सिमेट्रिकल र यसरी हामी रिजल्टलाई इन्टरप्रेट गर्न सक्छौँ. त्यसै गरी कोएफिसिएन्ट अफ कुर्टोसिस पनि हामीले निकाल्नुपर्ने छ. त्यसलाई हामी बिटा टूले रिप्रेजेन्ट गर्छौँ र यसलाई निकाल्न म्यु फोर डिभाइड बाई म्यु टूको स्क्वायर गर्छौँ र म्यु फोर हामीसँग 67.84 छ र म्यु टू भनेको 5.44 को स्क्वायर छ र यसलाई क्यालकुलेटरमा थिच्ने भने यसले 2.29 दिन्छ र यो भ्यालु 3 लेस छ. त्यसैले यो दिएको डिस्ट्रिब्युसन प्लाटिकटिक हो भनेर हामीले इन्टरप्रेट गर्न सक्छौँ. सिन्स बिटा 2 भनेको 2.29 लेस देन 3 सो द गिवन डिस्ट्रिब्युसन इज प्लाटिकटिक. यसरी हामीले रिजल्ट इन्टरप्रेट गर्न सक्छौँ र एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न. बस तपाईँहरूले यो फर्मुलालाई विशेष रूपमा ख्याल गर्नु पऱ्यो. यो अर्थ मुमेन्टको एबाउट मिन यो फर्मुला जानेपछि यसमा आरको भ्यालु 1-4 राख्दाखेरि यसरी यसले यो फर्मुला दिन्छ र यही फर्मुलाबाट हामी म्यु वान म्यु टू म्यु थ्री फोर म्यु फोर क्यालकुलेट गर्छौँ र मिनलाई निकाल्न समेसन एफ एक्स डिभाइड बाई एन यो पनि हामीले निकाल्नु पर्ने हुन्छ र एक्स भनेको मिड भ्यालु भनेर सम्झिनु पर्ने हुन्छ र कोएफिसिएन्ट अफ स्क्यूनेस निकाल्न यो फर्मुला र त्यसलाई इन्टरप्रेट कसरी गर्ने त्यो कुरा बुझ्नु पऱ्यो र त्यसै गरी कोएफिसिएन्ट अफ कुर्टोसिस निकाल्न यो फर्मुला र त्यसलाई इन्टरप्रेट यसरी गर्न जान्नु पऱ्यो र यसरी सुरुमा टेबलमा यो भ्यालुहरू तपाईँहरूले निकाल्न जान्नुभयो भने एकदमै सजिलोसँग म्यु वान म्यु टू म्यु थ्री म्यु फोर क्यालकुलेट गर्न सक्नुहुन्छ. एकदम सजिलो छ. तपाईँहरूले विशेष रूपमा फर्मुलालाई याद गर्नुपर्छ. फर्मुला जानियो भने क्यालकुलेसन टेबलमा के राख्ने भनेर प्रष्ट हुन्छ र क्यालकुलेसन टेबलमा हामीलाई के राख्ने यो म्यु वान म्यु टू म्यु थ्री म्यु फोर यसलाई हेरेर थाहा हुन्छ र हामीलाई एक्स बार चाहिने रहेछ भनेर थाहा हुन्छ जसलाई निकाल्न समेसन एक्स एफएक्स डिभाइड बाई एन यो फर्मुला युज गर्ने रहेछौँ र त्यसै गरी हामीलाई एक्स माइनस एक्स बार चाहिने रहेछ र त्यसलाई फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्ने त्यो पनि चाहिने रहेछ र त्यसै गरी एफ इन्टु एक्स माइनस एक्स बारको स्क्वायर त्यो पनि चाहिने रहेछ. एफ इन्टु एक्स माइनस एक्स बार क्युब र त्यसै गरी एफ इन्टु एक्स माइनस एक्स बारको पावर 4 र यो निक्लिसकेपछि कोएफिसिएन्ट अफ स्क्युनेसलाई निकाल्न यो फर्मुला कोएफिसिएन्ट अफ स्क्युनेसलाई कुर्टोसिसलाई निकाल्न यो फर्मुला पनि हामीले जान्नुपर्ने हुन्छ र यो इन्टरप्रिटेसन एकदमै इम्पोर्टेन्ट छ
र जहिले पनि भ्यालु निकालिसकेपछि बिटा वान र बिटा टूको त्यसलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ. एकदम सजिलो छ. यो भिडियोलाई ध्यान दिएर हेर्नु होला, बुझ्नु होला, र यसलाई हेरिसकेपछि कपीमा दुई तिन पटक प्र्याक्टिस गरिहाल्नु होला, किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ. प्रायःजसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो खालको क्वेसन सोधिरहेको हुन्छ. र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ. हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला. धन्यवाद.